यो राजा गइसकेको आउनै नसक्ने मरेको मान्छेलाई समयले बताउनु सक्छ तपाईको सातो कहाँ आर्यघटमा जलाएर मेरो आमालाई मैले तपाईकोलाई सुन्नु गणतन्त्र आमा आउनुहुन्छ भनेर किन भनेर राजाले राम्रो काम किन यो देशमा 62 तपाईको सालको जनआन्दोलन कस्तो 62 52 सालमा माओवादीले विद्रोह गरेर आउनै नसक्ने कुरो अब कताबाट आउँछन् त्यो त समयले देखाउँछ आउन सक्नेमा निर्वाचनहरुको मुटु दरो बनाएको तपाईको के पछि तपाईको कमल थापा लगायतका राजावादी हो भनेर यो देशमा राजतन्त्र ल्याउँछु हामी चाहिँ के राष्ट्रवादी होइन कसरी होइन काला पानी जनताको छोरालाई युवा नीति युवा कस्तो कुरा तपाईहरु हावा कुरो गरेर तपाईहरु यार के कुरा गर्नुहुन्छ यो नमस्कार आदरणीय दर्शक महानुभावहरु यहाँहरुलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु म नवराज धानक। विशेष गरी हामी सार्वजनिक बहसमा डिबेट गर्ने गर्दछौं र पक्ष र विपक्षमा रहेर सार्वजनिक बहसमा हामी तर्क वितर्क प्रस्तुत गर्दै आएका छौं। वास्तवमै पछिल्लो समय नेकपा भित्रको विवाद भइरहँदा एक अध्यक्षले अर्को अध्यक्षलाई आरोप प्रत्यारोप सँगै यतिखेर नेपाली राजनीति तरंगित भएको छ। यसै बीचमा देश तथा विदेशका विभिन्न देशका प्रमुख उपप्रमुख त्यसैगरी त्यहाँका प्रतिनिधिहरूको भ्रमणले पनि यतिखेर नेपाली राजनीति अब कता जान्छ भन्ने चिन्ता भइरहँदा यतिखेर यो गणतन्त्र यो लोकतन्त्र यो संघीयता जुन व्यवस्था नेपाली जनताको ठूलो बलिदानीबाट प्राप्त भएको व्यवस्था नै गलत छ भनेर सडकमा विशेष गरी यो व्यवस्थाका विरोधी राजा पक्षधर र राजावादीहरूले यो व्यवस्थालाई अब परिवर्तन गर्नुपर्छ, राजा आऊ देश बचाऊ भनेर उहाँहरूले देशभरि प्रदर्शन गर्न थालेका छन्। र आज मात्रै काठमाडौँका सडकमा पनि लामबद्ध रूपमा राजावादीहरूको प्रदर्शन देखियो। त देशको पूर्वी विराटनगरदेखि पश्चिमको धनगढीसम्म राजावादीहरूको उल्लेख्य संख्यामा सहभागी थिए। यो सहभागिता के वास्तवमा यो व्यवस्थाप्रतिको निराशा हो या यी अहिलेका राजनीतिक दलहरूले काम गर्न नसक्दा अब यो व्यवस्थामा राजा नै आजको आवश्यकता हो? यसै विषय सन्दर्भमा आज हामी डिबेट गर्दैछौं। डिबेटमा हामीसँग दुईजना बडो महत्त्वपूर्ण युवा नेता हुनुहुन्छ। नेकपाका युवा नेता हामीसँग हुनुहुन्छ रामप्रसाद रिजाल। हजुर हवस् नमस्कार। त्यसैगरी हामीसँग राजावादी र विशेष गरी राष्ट्रका लागि अब परिवर्तन गर्नुपर्छ भनेर राजाका समर्थक पनि हुनुहुन्छ युवा नेता सुरेश गिरी हुनुहुन्छ। उहाँलाई म वेलकम गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ। नमस्कार। धन्यवाद। अब म पहिलो प्रश्नमा सुरुवात गर्न चाहन्छु। विशेष गरी सुरेशजीबाट सुरु गर्न चाहन्छु। 2065 साल जेठ 15 लाई सम्झेर आज हेर्ने हो भने यो देशमा राज संस्थालाई जनताका प्रतिनिधिले संसदबाट सदाका लागि विदा गरिरहँदा अहिलेको यो सडकको नाटक यो मञ्चन यो किसिमको यो तपाईहरुको एक किसिमको यो यसलाई के शब्द प्रयोग गरौँ अलिकति तुच्छ हुन्छ कि भन्ने लागिरहेको छ। यो रोना धोना यो हो के गर्न खोज्नु भयो तपाईहरुले सुरेशजी? अब यस्तो हो, सबैभन्दा पहिला तपाईले जनताले कुन कहाँ कसरी जनताले जनप्रतिनिधि चुने, जनता कतिजनाले के कारणले जनप्रतिनिधि चुनेका थिए, राज संस्था कसरी फालियो, राजा कहाँ गएन, त्यस कारणले गर्दाखेरि संविधान सभाको निर्वाचन संविधान सभा 2064 साल 3 करोड नेपाली जनताले संविधान कहाँ मानेन भनेको आज तपाई मान्दैन भन्नुहुन्छ। जनता मान्दैन संविधान म्यान्डेट मान्दैनौँ हामी, किन संविधान मान्दैनौँ। 2-4 जनाले एउटा विदेशीको एजेन्डाबाट चाहिँ लादेर राखेको संविधान नेपाली जनताले मान्नुपर्छ भने छ। 601 जनाले कहाँ 601 जना 601 जनाले 601 जना त्यो विदेशी डलरहरूबाट बिकेका बिकौवाहरूले देश र जनताका विपरीत तरिकाले चाहिँ जुन तरिकाले संविधान लादे यो संविधान नेपाली जनतालाई अपच्य छ। त्यस कारणले गर्दा कुनै पनि हालतमा यो संविधान परिमार्जित हुनुपर्छ। अझ 2047 सालको संविधान चाहिँ लागू हुनुपर्छ। यो देश रक्षाका लागि हो नि, देशमा यदि स्वाधीनता ल्याउने हो भने उपलब्धिलाई तपाई किन अरूको इशारामा भन्दै हुनुहुन्छ? कस्तो अरूको इशारा भनेको अहिले तपाईको यो देशमा हेर्नुहोस्, राजाका पाला कुनै पनि देशहरूमा कुनै पनि घटनाहरू घटेका स्थिति थिएनन्, वैदेशिक हस्तक्षेपहरू परेको स्थिति थिएन। अहिले के हो भने यतिसम्म हस्तक्षेप गर्दा पनि यो लत्तो चाटेर चाहिँ तपाईको विदेशीहरूको चाहिँ समेत झोला बोकेर बस्ने अनि नेतृत्व नेपालको गर्ने यो सम्भावना छ। त्यस कारणले गर्दा कुनै पनि हालतमा हाम्रो असह्य छ। यो देशमा छिटो नै एउटा ठुलो आमूल परिवर्तन र देशले अभिभावक खोजेको अवस्था छ। त्यो अभिभावक तयार भएर बस्नु भएको छ। अभिभावकको सुरु भएर
अब एउटा कुरा मलाई भन्नु न सुरेशजी, अब यो मरेको लासलाई जिउँदा फर्काउने कुरा मसान घाटमा फिर्ता गर्छु भन्नु तपाईले यो शब्द फिर्ता लिनुस्। एउटा चीज के हो भने मसान घाटमा पुर्याएको यो संस्थालाई अलविदा गरेको विषयलाई तपाईँ मुर्दालाई जिउँदा फर्काउँछु भनिरहँदा जनताको अपमान गर्ने तपाईले सुरेशजी इतिहास सुन्नुस्। जनताको अपमान अहिले यो राज्यमा बस्ने लट्ठहरूले गरेका छन्। के भनेर आएको थिए संसदमा? हिजो चाहिँ तपाईँको संसदमा चाहिँ यहाँ खसीका टाउका र बोका कुकुरका टाउका बस्नु काट्ने ठाउँ हो भन्ने मान्छेहरू अहिले त्यो संसदमा गएका छैनन्। त्यस कारणले गर्दाखेरि के हो भने 22 वर्ष इतिहास हेर्नुहोस्, मलेसियामा हेर्नुहोस्, नजिकको उदाहरणहरू, त्यसै थुप्रै राष्ट्रहरूमा राज संस्था पुनर्स्थापना भएको स्थिति छ र जनताले दिएका म्यान्डेट अनुसार चाहिँ यिनले काम गरिदिएको भए अहिले यसरी देशैभरि मान्छे रुवावासी गराएर चाहिँ एउटा तरिकाले चाहिँ अभिभावकको खोजी गर्थेनन्। राजाले दुईटा चिज गर्दैनन्, म राजतन्त्रवादी चाहिँ, म राष्ट्रवादी र राज संस्थावादी चाहिँ हो। तपाईँ अझै क्लियर हुनुहोस्। दुईटा चिज के गर्दैनन् भने एउटा धर्म बेच्दैनन् र अर्को जन्म दियो माटो बेच्दैनन्। यो दुईटा स्वाधीनताको लागि नै के हो भने अहिलेको अन्तिम लडाइँ हो। देश रहने कि नरहने, यिनले त देश बेचेर खाइसके, धर्म बेचेर खाइसके। यो डलरमा चाहिँ तपाईँको क्रिस्चियनिटीको डलरमा अरबौँ पैसा चाहिँ लिएर चाहिँ यो 80% चाहिँ तपाईँको हिन्दू राज्य भएका हिन्दू धर्म मान्ने लमीहरूका लागि चाहिँ सनातन हिन्दू धर्मको राज्य घोषणा गरे। त्यही भएर यी लट्ठकहरूले चाहिँ देश सिद्ध्याउने भए। विश्वले एक मात्रै चिन्ने नेपाल हिन्दू राष्ट्रलाई सिद्ध्याए। अब केही न केही जोगाउनलाई के हो नि राज संस्थाको आवश्यकता छ। अब म रामप्रसाद रिजालतिर जान चाहन्छु। रिजालजी, हजुर, उहाँले भन्नुभयो यो देश तपाईँहरूले बिगार्नुभयो, यो देश बेच्नुभयो तपाईँहरूले। अब यो व्यवस्था परिवर्तन गर्न राज संस्था एक मात्र अस्त्र हो। के कुरो के हो भने आर्यघाट गइसकेको राज संस्था अथवा राजा अब यहाँ आएर आउँछन् भन्ने तपाईँ कल्पनै नगर्नुहोस्। र अहिले यो देशमा तपाईँको जुन किसिमले राजावादीको नाममा केही मानिसहरू सडकमा चाहिँ तातिरहेको हामीले देखिरहेको छौँ, यसको कुनै अर्थ छैन। किनभने यो राज संस्थालाई हिजो समाप्त गरिसकेको अवस्था छ। उहाँले भन्नु सक्नुभयो म संविधान मान्दिनँ। संविधान कानुनभन्दा माथि कोही छ? हिजो तपाईँको 62-63 सालको जनआन्दोलन, मधेस आन्दोलन, माओवादीको सशस्त्र विद्रोहबाट प्राप्त भएको गणतन्त्र संहिताबाट मुलुक अब ब्याग हुने अवस्था छैन। मलाई बोल्न दिनुहोस्। तपाईँले बोलेको बेला मैले सुनिराखेको छु। पाउनु कुरो हेर्नु, गणतन्त्र पाएको छ, संहिता पाएको छ, प्रजातन्त्र जनताले पाएका छन्। आज तपाईँ मानव विकासको प्रतिवेदनलाई नि हेर्नुभयो भने विश्वमा 5औं 6औं नम्बरमा चेतनाको स्तरमा अधिकार प्राप्त गर्ने देशमा आज के नेपाल पर्छ। आज यहाँ आदिवासी जनजातिहरूले, मधेसीहरूले, पिछडे पारेका वर्गहरूले, महिलाहरूले संविधानमा हक पाएको अवस्था छ। महिलाहरूले अहिलेको संविधानमा 33% आरक्षण पाएको छ। उत्पीडित वर्गहरूलाई पनि यो संविधानले अधिकार दिएको छ। त्यस कारणले नेपालको जस्तो व्यवस्था संविधान आज संसारमा छैन। यो विश्वव्यापी स्वीकारेको अवस्था हो। तपाईँ संविधान पढ्नुहोस्, कानुन पढ्नुहोस्, मेरो कुरो सुन्नुहोस्। तपाईँको कुरो मैले सुनिसकेको छु। यो राजा आउँछन् भन्ने कुरो के हो भने नेपाली जनताको यो तपाईहरुले ल्याउने जनआन्दोलन भयो। तपाईहरुको त्यसमा साँची हुनु छ। हामी सबैले देखेका छौँ त्यो जनआन्दोलनले राजाको प्रतिगमनलाई, निरुङ्कुश शासनलाई के गरिसक्यो, उखेरेर फ्यालिसकेको अवस्था छ। पशुपतिको आर्यघाटमा लगेर चाहिँ सद्घात अथवा जलाइसकेको अवस्था छ नेपाली जनताले। त्यस कारणले उहाँहरू कराउनु भनेको प्रेत आत्मा हो। तपाईँ गलत। अब यहाँ सुन्नु, तपाईँ सुन्नु मेरो कुरो। तपाईँहरू प्रेत आत्मा होइन, आर्यघाटमा जलाइसक्यो भने भन्नुभयो। यो के हो भने जनताले जनाइसक्यो। यो उहाँहरूले के हो भने कानुनबाट जलाइसकेको अवस्था छ। उहाँहरूले भन्ने वातावरण केही पाउनु भएन। सबै करोड भयो। अर्को कुरो, राजाले राम्रो काम गरेको भयो। किन भने राजाले राम्रो काम? किन यो देशमा 62 तपाईको सालको जनआन्दोलन 52 सालमा माओवादीले सशस्त्र विद्रोह गरेर 17,000 नेपाली जनताको बलिदान किन गर्नु पर्यो? तपाई युवा नेता हुनु गणतन्त्र संहिता धर्मनिरपेक्षको पक्षमा राजाको निरुङ्कुश कदम प्रतिगमन जुन नेपाली जनताले त्यसलाई चाहिँ समाप्त पारिसकेको अवस्था छ। त्यसको दाह संस्कार गरिसकेको अवस्था छ। मैले अहिले के जोड दिन खोजिरहेको थियो भने कोही मान्छेहरू युवा अवस्थामा, तपाईँ हाम्रै पालामा अवस्थामा चाहिँ केही गरौँ भन्दै मरे भने एक्सिडेन्ट भएर पनि मान्छे मर्न सक्छ, झुन्डेर मर्न सक्छ, अथवा कसैले हत्या पनि गर्न सक्छ, अथवा आत्महत्या भएर मान्छे मर्यो भने तर्साउँछ अरे क्या। त्यो प्रेत आत्माले अब तपाईँ तर्सिरहनु भयो। त्यस कारण धेरै तर्सिनु भएहरू चाहिँ अहिले यति ठुलो तर्सिनु भयो नि। त्यस कारणले त्यो प्रेत आत्माको तपाईहरु धेरै तर्सिनु भयो अहिले हैन।
तपाईको मान्छे डर छैन मरिरहेको ठुलो मान्छेले तर्साको कुनै अर्थ हुँदैन कहिलेकाहीँ निन्द्रा बिग्रिन तपाईहरु सक्छ बिग्रिँदैन सपना तपाईले देख्न सकिन्छ। भात नै बिर्सिसक्नु भयो यहाँ अहिले यथार्थमा विपन्नमा केही हुँदैन त्यस कारणले तर अहिले सडकमा आएका देशभक्त नेपालीहरू जसरी उहाँहरूलाई ब्यानर आज राख्नु भएको छ नि स्वाधीनताको लागि गोर्खाली वीर गोर्खालीका नाममा स्वतन्त्र नागरिकका नाममा देशव्यापी चाहिँ देशभक्त नागरिकका ब्यानरहरू यी ब्यानर के हुन्छ अब त्यसमा एउटा रामप्रसाद कुरो जी? जुन सडकमा देखिएका केही मानिसहरू अब यो लोकतन्त्र केही मानिस गणतन्त्रमा लाग्छ तपाईँलाई? आफ्ना विचारहरू देशभरि अब यहाँ सुन्नु, हेर्नुहोस् त। आफ्ना विचारहरू राख्न पाउँछ उहाँहरुको मान्छे छैन होला के लागिहाल्छ मान्छे घरभित्र सबै छैन। बस्नुहुन्छ उहाँहरु तपाईँ एउटा आउनु सिट सडकमा तपाईँको आउनु न। जुन राजावादी सडकमा पार्टीले एउटा सिट ल्याउन सक्दैन त्यो भोट आधा कसले सबैका दिएको? साझा, मेरो कुरा सुन्नु। 74 सालको चुनावमा तपाईको केपी चाहिँ तपाईँको केपी कमल चाहिँ थापा लगायतका राजावादी हुँ भनेर पाउँछु। यो म देशमा मान्दिनँ। राजतन्त्र ल्याउँछु अब भन्नेहरूले चुनावको मैदानमा एउटा सिट जित्न सकेनन् कसले? जनताले पत्याएनन् कसले बताएन? कसले? त्यस कारणले हामी यहाँ कमल थापाका कुरा नगर्नुहोस्, यहाँ राष्ट्रवादीका कुरा मैले गर्नुहोस्। भन्न खोजेको यहाँ तपाईँ- हामी चाहिँ के तपाईँ राष्ट्रवादी राष्ट्रवादी होइन होइन कसरी होइन तपाईँ राष्ट्रवादी हो राष्ट्रवादी हो, त्यसमा यसो देश देशलाई- बेच्नुभयो भने भन्नुभएको यो हो। देशमा- भूमि बेच्नुभयो, यस- यो तपाईँले देशमा जात रहेका बेच्नुभयो, धर्म विभिन्न बेच्नुभयो। धर्म बेच्नुभयो, जात बेच्नुभयो, भूगोल बेच्नुभयो। तपाईहरुले बुझ्नु पर्यो 70 करोड खै। धर्मनिरपेक्ष भनेको के ए, हो? हत्या हिंसाका सेकुलरिजम कारण भनेको के हो? तपाईँ कुरा गर्नुहुन्छ? राज्यको कुनै धर्म हुँदैन यो देशमा बहुजाति बहुभाषी बहुधार्मिक तपाईहरु विविधतामा एकता भएको देश भएको कारणले आफ्नो आमा यहाँका बाबुको हरेक कुरा जाति गर्नुहुन्न। हरेक जात जातिले आफ्ना गर्नुहुन्न। धर्महरू संस्कारहरू एउटा बोल्नुहुन्छ, अर्को संस्कृतिहरू कुरा मान्नुहुन्छ गर्नुहुन्छ। बन्द मनाउनु गर्नुहोस्। पाउनुपर्छ भन्नु धर्म यस्ता बेचेको हुन्छ नचाहिँदा कुरा बन्द गर्नुहोस्। म जनता हिन्दू बन्द धर्मको गर्नुहोस्। मान्छे हो मैले आफ्नो संस्कार गर्न पाइरहेको छु मैले दशैं मनाइरहेको छु मैले तिहार मनाइरहेको एउटा छु विदेशीको कल्चर त्यस ल्याएर कारणले भित्राउनु भएको। अरू जातले पनि आफ्ना धर्म संस्कार संस्कृतिहरू मनाउन पाउनु राष्ट्रिय धर्म एकतालाई बेच्यो बलियो भन्ने बनाउने जसरी कुरोलाई उहाँले भनिरहनु भएको छ नि, उहाँहरूको यो होली यो- वाइन खाएर पनि तपाईँहरूले चाहिँ यो देशलाई बेच्नुभयो भन्ने अब कुरा हेर्नु गर्छन् उहाँले अब अहिले देश बेच्ने कुरो त राजा महाराजहरूले गरेको अवस्था कहाँ छैन। गएको? कालापानी हिजो तपाईँको लिपुले राजा महाराजहरूले भारत- बेचेका? कालापानी कर्णाली सम्झौता नेपाली- कसले गर्यो? भारतको सेना हाँ? त राजा महेन्द्रको पालामा राखिएको भन्ने कुरो छ इतिहास हेर्नुहोस् होइन, रेकर्ड हेर्नुहोस् त्यस कारणले कर्णाली मैले सम्झौता भन्न कसले खोजेको गरे? कुरो के हो भने राजनेताले यदि राजा राजा महाराज महाराजाहरूले कुरा बन्द यहाँ गर्नुहोस्। सुन्नु यो तपाईँ- देशमा तपाईँ युवा 240 नेता, युवा नेता हुने। वर्षसम्म अलि सभ्यता भएर तपाईँले आफ्नो कुरा राख्नुहोस् उहाँले मेरो पनि कुरो आफ्नो कुरा सुन्नुहोस् राख्नुहुन्छ। यो होइन, देशमा प्लिज। तपाईँ 240 तार्किक वर्षसम्म बहस गरौँ, राजाले तार्किक बहस गरौँ, म आफ्ना तार्किकै विचारहरू कुरो गरौँ। म प्रमाण होइन, सहित अलिक ऐतिहासिक कुरो यथार्थ गरिरहेको हुनु छु। पर्यो कुरा गर्दाखेरि। मैले भन्न खोजेको कुरो के भने 240 वर्षसम्म राजाहरूले शासन गरेथे यो देशमा त राजालाई त भगवानको अवतार मानिएको अवस्था थियो राजाको जनताले मान्नु- नालायकपनले गर्दाखेरि गलत भेर मुख मान्नुहोस् है यो तपाईले देशमा के हो यो मुख भन्दा समाल्नुहोस् राज है। संस्था समाप्त भयो यो चाहिँ मुख सम्हाल्नु। राजाले लायक काम गरेको भए जनतालाई अधिकार कम्ती दिएको जति भए नालायक कोही छ अहिले? जननिर्वाचित के गर्यो? सरकारलाई बर्खास्त नगरेको भए जनताको मतको कदर गरेको भए राजाले आफै त्यो तपाईँको चाहिँ भनौँ न दरबार छोडेर जानु पर्छ नारायणी दरबार त्यो राजाको गएको दिन अन्तिमको तपाईँको 2065 साल जेठ 30 गते बिहिबारको अन्तिम दिन राजाले पत्रकार सम्मेलन मार्फत मैले केही क्षणको लागि गएको हो, मेरो सुरक्षित छ, मेरो मुकुट पत्रकार भन्नुभयो। सम्मेलनमा उहाँले त हेर्नुहोस् जनताको त्यसबेलाको- नासो म अहिले जनतालाई फिर्ता गर्छु भने भन्नुभएको छ रामप्रसादजी जस्तो अहिले अहिले यहाँनिर क्रस गर्छ त्यसपछि पत्रकार तपाईँ सम्मेलन म आफै छु भन्न खोजेको म ठिक छ पत्रकारको तपाईँ हैसियतले। हुनुहुन्छ होला मलाई एउटा कुरा यहाँनिर राख्न दिनु जस्तो अहिले मलाई एउटा कुरा भन्नुहोस् यो सडकमा आएका व्यक्तिहरू यो व्यवस्था गलत भयो भ्रष्ट भए यो देशमा यिनले चाहिँ गरी खान दिएनन् यो नेपालीको भावना भन्दा विदेशीको भावनाबाट ल्याएको व्यवस्था भनेर अहिले सडकमा आवाज अब यो सुनिने एउटा थाल्छ। कुरो नेपाली जनताको मतले हिजोको तपाईँले अघि भनिसक्नुभयो संविधान सभाको बैठकले राज संस्थालाई समाप्त गरेर नेपाल गणतन्त्रमा गएको अवस्था छ यो व्यवस्थामा केही कमजोरी होला त्यसलाई हामी समस्यालाई चाहिँ समाधान गर्दै जानुपर्छ तर अहिले जनताको आक्रोश भनेको सरकारले सोचे जस्तो काम नगर्नु नि नचाहिँदा हो। कुरा। तर त्यसको लागि नेकपाको बैठक बसिरहेको अवस्था छ सचिवालयको बैठक भोलि पनि छ स्थायी कमिटीको बैठक बस्दैछ केन्द्रीय समितिको बैठक बस्दैछ नेकपाले यो व्यवस्थालाई बलियो बनाउनको लागि सरकारलाई प्रभावकारी बनाउनको लागि त्यो किसिमको गतिविधि पार्टीमा चाहिँ घम्साघम्सी चलिरहेको अवस्था छ लाग्छ अब नेकपा फुट्छ भनेर रमाइराखेका अवस्था छन् उहाँ जस्ता मान्छेहरूले भोज भतेर खाइरहेको अवस्था देखिन्छ तर कल्पना नगर्नुहोस् नेकपा अब अझ बलियो हुँदैछ यो देशको भाग्य तपाईँको भविष्य पार्टी निर्माण बलियो गर्ने नबलियो पार्टी होइन। अब नेकपा सुरेश भएको गिरी, म कारणले सुरेश गर्दा गिरीतिर अब यो खासमा पनि तपाईले बोलाइहाल्नुभयो यो राजा गइसकेको आउनै नसक्ने गलत। मरेको मान्छेलाई त्यो समयले कल्पना बताउनु गरेर के तपाईँको हुन्छ? सातो कहाँ? आर्यघाटमा जलाएर मेरो आमालाई मैले तपाईँको आर्यघाटमा यहाँ सुन्नु, सुन्नु, जलाइसकेको छु। गणतन्त्र अब संहिता- आमा आउनुहुन्छ भनेर मैले भन्नुको अर्थ त्यो भएर तपाईँको सातो कहाँ उहाँहरू हेर्नुहोस् डराएर अहिले घरमै भात खाने छोड्नु मेरो भयो। question, मेरो बुझ्नुभयो आमा- नि? मैले आफै आमालाई चाहिँ आर्यघाटमा तपाईँ बसिरहेको त्यो छु। हुनुहुन्न मैले तपाईँ भनेको त्यही हो। मैले आमालाई कहिले कहिले सपनामा देख्छु क्या
त्यो भनेको ओके, आमाप्रतिको ओके, माया ओके, सम्झना अब सम्मान हो ठिक छ। उहाँहरूको राजाप्रतिको सम्मान होला माया होला तर त्यो के हो भने कल्पना हो त्यो सपना हो त्यो कहिले त्यो भूत प्रेत हो। ल ठिक छ, सपना अब हुन्छ। ओके ओके अब म सुरेशतिर आउँछ। सुरेशजी मलाई एउटा कुरा बताउनुहोस्, केही दिन पहिले विगत 2-3 दिन यता पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको एउटा प्रतिक्रिया आएको छ, गणतन्त्रको खाना पाक्न अलिकति ढिला भएको हो, गोबर चाहिँ नखाउँ है। यो सङ्केत गरिरहँदा युवाहरू बाबुराम भट्टराईले कसले मान्ने? पहिला कुरो म भनिहालेँ, जनताको प्रतिनिधि होइन, जनताको प्रतिनिधि हो दस भने वर्ष यसो विरुद्ध सुन्नु, लडेको होइन। ऊ 3 करोड नेपाली जनताको प्रतिनिधि होइनन्। कसको प्रतिनिधि हो त्यसो भए त्यो बताउनुहोस् न। केही मान्छेहरूले त्यही पनि अहिले चाहिँ राम्रो काम गर्ला भनेर त्यहाँका हिन्दू धर्मी युवाहरूले नै जनताहरूले नै एउटा म्याग्नेट बनाएर चाहिँ उठाएर जुन तरिकाले पठाइएको थियो त्यसको विपरीत काम उसले आएर गर्दैछन्, बकवास फुक्दैछन्। हेर्नुहोस् एसियामा उनको के हो भने सिलाइहामीको पनि एसियामा महिलाहरूको 1 नम्बरमा के थियो भ्रष्टाचारीमा चाहिँ नाम आएकै थियो र थुप्रै विषयहरू बाबुरामका त म कुरा गरेर लिन चाहन्न। बाबुराम जस्ता मान्छेका नाम लियो भने मुखै अछुतो हुन्छ। हेर्नुहोस् त्यस कारणले गर्दा म त्यता त जानै चाहदिनँ। पहिलो कुरो। दोस्रो कुरो के हो भने म उहाँतिरै जान्छु, अहिलेको कम्युनिस्टतिरै जान्छु म, प्रयास हो होइन। त्यो थर्ड पर्सन हो बाबुरामको। मलाई त त्यो बाबुरामको त यो देशमा अब आउलान् भन्ने त्यो कल्पना कसैले नगर्दा नि हुन्छ। हामी त्यतातिर ऊ जति झन् प्रेत आत्मा भन्दा झन् गएका मान्छे हुन् होइन। सिनोलाई कोट्याइयो भने गनाउँछ, नालीमा ढुङ्गा हान्यो छिटा आफूतिर पर्छ। त्यस कारणले गर्दाखेरि अहिलेको उहाँहरूले भनेको के हो भने यो बाबुराम पनि त्यही हो, 17,000 मान्छे मारेर आएका हत्याराहरूभित्र पर्छन्। हेर्नुहोस् है बलिदानभित्र थुप्रै उहाँहरूले भनेका तपाईँको हिजोका दिनहरूमा जुन तरिकाले गर्नुभयो प्रेत आत्मा भूतमा भन्दै हुनुहुन्छ उहाँहरूलाई दिनमा रातमा निद्रा छैन। अहिले हेर्नुहोस् एउटा डोर्याएर यसरी डोर्याएर 4 जनाले उठाएर लान सक्ने मान्छेले अहिले अवस्था त्यो चलाइरहेका छन् र उनीहरूको आन्तरिक किचालोलाई चाहिँ गर्दाखेरि केही गर्न नसकेको अवस्थामा नेपाली जनतालाई 70 करोड चाहिँ बाहिर सार्वजनिक हुँदा एउटा कारबाही गर्न सक्दैनन्। कस्तो गणतन्त्र हो यो, कस्तो संहिता हो। निर्मला बहिनी जस्ता बहिनीहरूले अहिले 100जना बहिनीहरूले 5 वर्षमा बलात्कृत भएर चाहिँ एउटा आफ्नो ज्यान बलिदान आफ्नो ज्यान चाहिँ त्यागिरहनु पर्ने। पाउनुहोस् राज्यले के गर्यो पनि तपाईँले हेर्नुभयो हो, हेरियो नमिता सुमिताको पनि अहिलेसम्म होइन, पत्ता लाग्यो त? पत्ता लागेको छैन। त्यस कारणले उहाँले भन्नुभएको हामी समृद्ध बनाउँछौँ घटनाक्रमहरू होइन, होला, थुप्रै छ घटनाक्रम। तर मेरो कुरा प्रधानमन्त्रीले भन्नुभयो 12 वर्ष पनि लाग्न सक्छ। कहिले 12 वर्ष? घटनाक्रमहरू प्रधानमन्त्री 12 वर्ष बाँच्नुहुन्छ भने के यो गणतन्त्र 12 वर्ष 6 महिना 12 वर्ष 6 महिना टिक्न गाह्रो छ। अब त्यस कारणले गर्दाखेरि के हो भने उहाँहरू आफैले तागत छ र तपाईँहरूसँग आज राजा फर्काउन सक्ने। तपाईँले देशभरि हेर्नुहोस्, पहिला देशभरि हेर्नुहोस् एकचोटि। तपाईहरु त परिचालित हो, कहाँ परिचालित, कोबाट परिचालित ल्याउनु त हामीलाई। परिचालित हो भन्ने कुराहरू आएको छ। आज निर्वाचन होस् या दक्षिणबाट तपाईँहरू परिचालित गलत हो, भन्ने कुराहरू छन्। त्यो गलत। त्यो भनिरहेको छन् उहाँहरूले। होइन उहाँहरू त यतिको उहाँहरू आफै परिचालित हो। मेरो कुरा सुन्न दिनुहोस्। म त उहाँलाई हँस्दा युवालाई के भन्छु भने अब राम्रो तरिकाले आउनुहोस्, हेर्नुहोस् राष्ट्रवादी बनाऊ। यो वादी रुवादी भन्दा नि नेपालको झन्डा मुनि बसौँ। सबैभन्दा ठुलो कुरो यहाँ पार्टीका झोले कार्यकर्ता भनेर पार्टीका झोला बोकेर हिँड्नुभन्दा एउटा नेपालको झन्डा मुनि बसेर स्वाभिमान बनाएर त्यसलाई बलिदान दिनु चाहिँ त्यो धेरै ठिक छ र मर्दा पनि आनन्द आउँछ। त्यस कारणले गर्दाखेरि म फेरि पनि के भन्छु साथीलाई, तपाईहरू हामी सबै एक भएर राष्ट्रवादीका राष्ट्रियताका विषयमा आउनुहोस्। यहाँ पार्टीका झन्डा पार्टीका कुनैलाई गुणगान गरेकी हुँदैन। ओके, अब रामप्रसादजी जस्तो उहाँले भन्नुभयो तपाईहरू पार्टीको झोला बोक्नुभयो, तपाईहरू पनि राष्ट्रका लागि राष्ट्रिय झन्डा भित्र आउनुहोस् भन्ने आग्रह गरिरहँदा आज सडकमा आएका व्यक्तिहरू को हुन् त? त्यसो भए सडकमा तपाईँको मैले भनिरहेको छु के हो भने हिजो राजाको पालामा तपाईँले हेर्नु हो भने ठुल्ठुला घटनाहरू हुन्थ्यो, त्यो बाहिर आउँदैन त क्या। त्यो सर्वसाधारणको पहुँचभन्दा बाहिर थियो। तर अहिले संसारको व्यापक भएको छ, टेलिभिजनहरू निकै छन्, अहिले मिडियाहरूको ठुलो क्रान्तिकारी परिवर्तन भएको छ। त्यस कारणले केही घटनाहरू भएका छन् व्यवस्थामा। अब मान्छे मर्ने कुरो मार्ने कुरो यो कहिले रोकिँदैन। त्यस कारणले यसमा अहिले के भइरहेछ भने जनताका छोराले आवाज उठाउनु पाएको छ, कानुन रूपमा तिनीहरूको निरूपण पनि भएको अवस्था छ। र अब जनतामा तपाईँको अब मैले भन्न खोजेको कुरो के छ भने हिजो पारसले पूर्व युवराज पारसको गाडीले चाहिँ नवीन गुरुङ कि के भन्ने नाम मैले अहिलेको पूर्व होइन, अहिलेको चाहिँ तपाईँ हो। यहाँ मेरो कुरो सुन्नु पहिले। पूर्व नभन्नु उहाँको गाडीले मान्छे मार्दा पनि कारबाही हुँदैन थियो, सुन्दै हुँदैन थियो। आज मान्छे मारेको अवस्थामा मान्छे सर्वसाधारण भइसक्नु कसले भने अधिकार कटौती गरेर को त राजा भने के? तपाईँको राजा सधैँ राजै हुन्छ नि, सबैको साझा हुनु राजा भने। र मैले जोड दिन खोजेको कुरो के हो भने अहिले कमसे कम अधिकारको लागि मान्छेहरू सडकमा आउन पाएका छन्। यो संविधानले मैले अघि पनि भनिसकेँ महिलालाई अधिकार दिएछ संविधानमा। हिजो यस्तो थियो राजा पालन। गणतन्त्र लोकतन्त्र विश्वको उत्कृष्ट व्यवस्था हो। त्यसो भए एक नम्बर हो, एक नम्बर हो। नेपालको जस्तो व्यवस्था तपाईँ बुझ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, कुरा गर्न सक्नुहुन्छ। नेपालको जस्तो उहाँले आफ्नो कुरो राख्न पाउनुहुन्छ। राजा आर्यघाटमा गइसकेका छन्।
उहाँहरूको होइन, अवशेषहरू राजा आर्यघाटमा गएर र पनि तपाईँहरूले यसरी उहाँले झन् तपाईँहरूको ठुलो सातो यो घाँस, व्यवस्थाको आइरहनु विरुद्ध राजा। बोल्न पाएको छ। तपाईँहरू- हिजो राजाको शासनमा राजाको विरुद्ध बोल्दाखेरि मान्छेहरूको हत्या भएको अवस्था छ, तपाईँ जेल गएको जनतासँग अवस्था राम्रो छ। बोल्नु छ, हेर्नु, पञ्चायती जनताले सुने, व्यवस्थाको विरुद्ध तपाईँहरूले बोल्दा यसकै अहिलेका एक नम्बर प्रधानमन्त्रीले भ्रष्टाचारीमा 14 वर्ष जेल जीवनयापन गर्नु परेको छ। राणा शासनको विरुद्ध, राजाद्वारा सञ्चालित राणा शासनको विरुद्ध जनता लाग्दा दशरथ चन्द, धर्मभक्त लगायत 4 जना शहीद हुनु परेको थियो। त्यस कारणले अहिले यो व्यवस्थाको विरुद्ध खुलेआम सडकमा आन्दोलन गरिरहेका छन्। मैले त्यो बाटामा आउँदा देखेँ मैले। खै त तपाईँहरूको सरकार छ आज व्यवस्था विरोधी सडकमा सलबलाइरहँदा तपाईँहरूले रोक्न सक्नुभयो त? अब पुरै यो हुनु परेन। खै त तपाईँहरूले रोक्न त सरकारले व्यवस्था आज यो गलत हो भनेर गर्नुपर्छ। सडकमा नाराबाजी गरिरहँदा सरकार के हेरेर बस्छ? सरकारले यसलाई वाच गरिरहेको अवस्था छ। सकेको यदि गर्ने। व्यवस्थाको सक्छ कि सक्दैन हेर्नुहोस्। नेपाली जनतालाई यति छोडेर दिनमा देखाउनुहोस्। हेर्नुहोस्। 2 दिन चेक हुन्छ सरकार, संहिताको 2 दिनमा विरुद्ध, लिएर गणतन्त्रको राख्नुहोस्। विरुद्ध यति चलखेल गर्छन् भने विदेशी शक्तिको बलमा गलत। प्रतिक्रियावादीहरू ती सलबल आउँछन् भने तपाईँहरू चाहिँ हो त्यो, अहिलेको सरकार तपाईँहरू गलत। अहिलेको सरकार चाइना सक्षम कुरा छ। गर्नुहोस्। गणतन्त्र विरोधी, संहिता विरोधी, यो संविधान विरुद्ध कसैले आवाज निकाल्छ भने, कसैले बलमिचाइ गर्न खोज्छ भने तिनीहरूलाई सरकारले चाह्यो भने नि 1 घण्टामा नियन्त्रण गर्छ। म अहिले तपाईँले यहाँबाट के भन्छु भने हेर्दै जानुहोस्, यहाँ नियन्त्रण सुन्नुहोस्, गर्छ। म अहिले कहाँ के हेर पर्छ अर्को बलिदान दिन कुरो- तयार छौँ नेपाली जनता। अर्को कुरो यो गणतन्त्र विरुद्ध, कोरोनाको संहिता महामारी कार्यजीको विरुद्ध विश्व बलिदान दिन आक्रान्त तयार भएको छौँ। अवस्था छ। सामाजिक दूरी कायम गर्नुपर्छ, हामीले हिँड्दा मास्क लाउनुपर्छ, त्यो भएर भ्रष्टाचार गर्नुभएको। लाउनुपर्छ। यस्तो अवस्थामा जनतालाई एउटा PCR को चेक गर्न नसक्ने सरकारको कुरा गर्नुहुन्छ एउटा सडकमा जस्तो। आउनु जनतालाई यो त झुक्याउने जनताको स्वास्थ्य माथिको पनि खेलबाड हो। जनता जो त्यही महामारी त भने सरकार कहाँ छ त भने यत्रो यो भिड भडाका हुँदाखेरि सरकारले लागू गरेका कैयौँ नियम पालनाहरू भएनन्, सोशल डिस्टेन्स कायम भएन, अनि यत्रो यो मासका मास हजारौँ जनता सडकमा आउँदा अब हेर- सरकार के हेरेर बसेको छ ल भन्नु? सरकार सकेसम्म प्रजातान्त्रिक तरिकाबाट व्यवस्थाका विरुद्ध, यसलाई गणतन्त्र नियन्त्रण संहिताका गर्न विरुद्धमा आज खोजिरहेको छ। नारा लगाइरहँदा तपाईँहरू के हेरेर बस्नु भएको छ भन्नु? सरकारले भन्दैछु यसको विषयमा सरकारले छिटै निर्णय गरेर छिटै यस्ता गतिविधिहरू तपाईँ देख्न सक्नुहुन्छ। भोलिदेखि नियन्त्रण हुन्छ। सरकारले नियन्त्रण छोडेर गर्ने कुरो देखाउनु, एकजनालाई उद्घोष छोडेर गरिसकेको छ। देखाउनु, नेपालमा सकेसम्म एकजनालाई। गणतन्त्रका विरोधी प्रतिगामी शक्तिहरू जुन चलखेल गर्न खोजिरहेका छन्, हिजोका धङधङीहरू छन्, उहाँले भरभलोट गरेको देशलाई, राज्यलाई, त्यो फेरि फर्किन्छ कि भनेर दिवा सपना, रातिको सपना त पुर्याउँदैन, दिवा सपना ओके, देखिरहेका अब छन्। म सुरेशजीतिर त्यसकारणले आउँछु। सुरेशजी, त्यसलाई सकेसम्म सरकारले नियन्त्रण गर्नुपर्छ, तर नियन्त्रण गर्न सकेन। अब म यहाँ आउँछु। सुरेशजी, हजुर। गिरिजी, अहिले धेरैले के भन्छन् भने भनौँ न तपाईँको 240 वर्षसम्म एउटा जहानिया राणा शासन होस् या यो राजसत्ता सहितको चाहिँ जुन एउटा व्यवस्था आयो, राजाहरूले देश लुटे, देश बर्बाद पारे, यिनले चाहिँ न जनतालाई जहिले पनि रैती बनाइरहने, शोषण गरिरहने, यिनको दास भइरहनु पर्ने, यो दासत्वबाट माथि आउनु परेर देशमा चाहिँ यो व्यवस्था आइरहँदा अब त्यस्तो दिन फर्केला र एउटा दासत्व कसै जनताले स्वीकारलान् र तपाईँ के भन्नुहुन्छ अब सुरेशजी? यस्तो हो, यो विषयमा के हो भने अहिलेसम्म जति पनि विश्वविद्यालयहरूदेखि लिएर हेर्नुहोस्, विकासका क्रममै घटनाक्रम हेर्नुहोस्, बाटो पौवा होइन जति पनि छन् विकासका विषयले लिएर अहिलेसम्म गरेका राजाका पालामा भएका स्थिति छन्। र अहिले मात्रै मलाई एउटा चिज मात्रै के हो भने यो गणतन्त्र ल्याइसकेपछि के भयो भने एक राजालाई त्यो बेला एक राजा र एक परिवारलाई चाहिँ के थियो भने नेपाली जनताले चाहिँ सेवा सुविधा दिए पुग्थ्यो। अहिले 601 राजा भए, भ्रष्टाचार अरबौँ कुम्ल्याए, नेपाली जनतालाई कहीँ कसैले पनि केही हेर्ने स्थिति देखेनन्। अहिले पनि तपाईँको के हो भने म फेरि दोहोऱ्याएँ, 70 करोड जस्ता मान्छे बाहिर आउँदाखेरि कारबाही गर्ने हिक्मत बनाएनन्। यो सरकारै कम्युनिस्टै के भयो भने 70 वर्षसम्म काङ्ग्रेसले पनि त्यो डलमलाउन नसकेको, भ्रष्टाचार गर्न नसकेको 3 वर्षमा कम्युनिस्टले सिद्ध्याइदियो। भ्रष्टाचारमा दक्षिण एसियाकै नम्बर 1मा सफल प्राप्त गर्नुभयो उहाँहरूको सरकारले। त्यस कारणले गर्दा दोस्रो कुरो के हो भने यो विश्वले अहिले निकालेर हेरिरहेको अवस्थामा नक्सा एक दिन छाप्नुहुन्छ, अर्को दिन त्यसलाई बन्द गर्नुहुन्छ। यो कस्तो राष्ट्रवाद हो? PCR गर्ने नेपालमा विश्व महामारीमा छन् नेपाली जनताहरू, विश्वका जनताहरू महामारीमा भइरहेको अवस्थामा नेपालमा एउटा चप्लेटमा चाहिँ भ्रष्टाचार गर्छन्। यो कस्तो सरकार, कस्तो कम्युनिस्ट हो? गाउँ गाउँबाट ओडा ओडामा भ्रष्टाचारले चुलुम्मै बनाहान्। यो कृपया नहुने चप्पल लाउने हिँडाका चाहिँ तपाईँका वडा अध्यक्षको अहिले काठमाडौँ महल बनाहान्। यो हामीसँग प्रुफ छन्, प्रमाण छन्। अनि यही हो कम्युनिस्टको, यही भनेर जनताले दिएका थिए। र अनि उहाँहरूले भन्नुहुन्छ हामी उत्कृष्ट गणतन्त्र, उत्कृष्ट संविधान, उत्कृष्ट चाहिँ तपाईँको नेतृत्वले गर्नुपर्ने काम के?
नेपाली जनतालाई गएर सडकमा एकजना तपाईँ हामी तिनैजना जाऊँ गएर 5 जनालाई सोधौँ अहिलेको व्यवस्थाले तपाईँहरूलाई के गर्यो भन्ने जाऊँ। ती 5 जनामा 5 जनाले चाहिँ एकजनाले भन्लान् अब गणतन्त्र ठिक नभए 4 जनाले अहिले के हो यो व्यवस्था ठिक छैन। यो नेपाली जनतालाई के भइसक्यो भने हत्या व्यवस्था किन ठिक छैन मलाई भन्नुहोस् त। अब जे भनेर गणतन्त्र फालिया थियो त्यो गणतन्त्र 62-63 सालको आन्दोलनमा नि के थियो भने सनातन हिन्दू धर्मलाई रक्षा गरी धर्मलाई नचलाउने र धर्मनिरपेक्षता बनाउने भन्ने मुद्दा थिएन। त्यस कारणले गर्दा अहिले पछिल्लो चरणमा आएर विदेशीका एजेन्टहरूले विदेशीका डलरमा बिकुवाहरूले देशका नेतृत्व लिनेहरूले विशेष गरेर कम्युनिस्टहरूले नि अहिलेको जुन यो भ्रष्टाचारमा चुल्लुमा डुबेर नेपाली जनताले चाहेको जनताका छोराछोरीले शासन गर्दा यति तपाईँहरूलाई पीडा छटपटाट तपाईँहरूलाई। राष्ट्रपति आज जनताको छोराछोरी छ त्यसलाई हामी मान्छौँ। जनताका छोराछोरी कसरी भयो भने एउटा सामान्य गरिब परिवारको छोराछोरीलाई ल्याएर गरौँ त हामी त्यसलाई सम्मान गर्छौँ। जहाँ पनि जे छ यहाँ दलितको नाममा होस् तपाईँको पीडितको नाममा होस् महिलाको नाममा होस् आर्जु देउवाले गएर चाहिँ तपाईँको नेपाली काङ्ग्रेसको चाहिँ माननीय हुनुपर्ने अनि त्यसपछि प्रचण्डको बुहारी गएर चाहिँ माननीय प्रधानमन्त्री हुनुपर्ने त्यसपछि गएर फेरि अनि यताबाट विद्यासुन्दर केपी ओलीको सालो भएको कारणले गर्दा चाहिँ मेयर हुनुपर्ने एउटा सामान्य परिवारका मान्छेले के चाहिँ पाए त यथावत व्यवस्था फेरिएन तर स्थिति जस्तातस्तै भयो। त्यस कारणले गर्दा यो व्यवस्था तर यो शोषणमा फेरि पर्न चाहन्न राजा फर्किन्छ भन्ने सपना हो भन्छ। राजालाई यस्तो हिजोको जस्तो निरङ्कुश राजतन्त्र हामी पनि के भन्छौँ भने हिजोका जस्ता निरङ्कुश राज संस्थाहरू राजतन्त्रहरू यो देशलाई आवश्यक छैन पाइने स्वतन्त्रता छैन। किन थिएन राजाको बेला कसलाई चाहिँ बन्दिज गरिएको थियो र किन सडकमा राजनीतिक तर यति भ्रष्टाचार थिएन। यहाँ सुन्नुहोस् यति भ्रष्टाचार त्यो बेला अनुशासन थियो अनुशासनमा अडिया थिए। अहिले विक्रान्त भयो अनुशासन राजाका विरुद्ध बोल्यो भने जेल जानु पर्थ्यो। गलत रामप्रसादजी उहाँले भन्नुभयो यो व्यवस्थामा चाहिँ भ्रष्टाचार मात्रै भयो तपाईँहरूले जनताको सपना साकार पार्न सक्नु भएन। उहाँले धेरै व्यवस्थामा चाहिँ भ्रष्टाचार भयो भनिराख्नु भएको छ। हिजो के थियो भने मेरो कुरो सुन्नु एसियाको हेर्नुस् एसियाको नम्बर 1 स्टुडियोमा हेर्नु प्लिज उहाँहरू कति निरुको छन्। उहाँ बोल्दा मैले सुनिराखेको छु तपाईले नभनी मैले बोल्दा उहाँले बोल्ने त्यो त शब्दै हुनु पर्यो नि भनेपछि शब्द अर्काको पनि विचार सुन्ने उहाँहरुकै कारणले राजा सकिएका हुन् राज संस्था छ। उहाँहरू जस्तै मान्छेको सल्लाह कारणले राज संस्था समाप्त भएको र भ्रष्टाचारको कुरो उहाँले धेरै गर्नुभयो। हिजो राजा महाराजाको पालामा राजा महाराजाको कुरा नगर्नुहोस् सामान्य अञ्चलाधीश होस् त्यस बेलाको मन्त्रीहरूले खरबौं अरबौं त्यतिखेर भ्रष्टाचार गरे पनि सुनवाई हुँदैन थियो। कहीँ केही बोल्नै पाइँदैन थियो कुरो गर्नै पाइँदैन थियो। बाहिर देश लुटे राजाले लुटिसके। तर अहिले के छ भने बालवाला मन्त्री अहिलेको गोकुल बाँसकोटाले जब भ्रष्टाचारको नाममा मुछेको कुरो आइसकेपछि सञ्चार मन्त्रीबाट राजीनामा दिएको अवस्था छ। त्यति मात्र होइन जेपी गुप्ता तत्कालीन सञ्चार मन्त्रीलाई चाहिँ बालवाला सञ्चार मन्त्रीलाई गणतन्त्रमा भ्रष्टाचारको आरोपमा उहाँलाई जेल बालवालालाई चाहिँ मन्त्रालयबाटै लगेको अवस्था छ। त्यस कारणले अहिले सरकारले यो व्यवस्था आइसकेपछि भ्रष्टाचारको मा चाहिँ कडाई गरेको कारणले गर्दाखेरि र सञ्चार माध्यमहरू व्यापक भएको कारणले र सरकार पनि भ्रष्टाचारलाई नियन्त्रण गर्न यो व्यवस्था उहाँले किन यस्तो आरोप गर्नुभयो रामप्रसादजी मलाई भन्नुस् त जस्तो बाहिर आएको प्लिज मेरो सुन्नुस् अनि त्यसपछि तर्क दिनुस्। उहाँले के भन्नुभयो भने हिजो राजा एक्लै थिए आज 601 जना राजा भए यिनले त देश त रित्याए लुटे भनेर उहाँले भन्नुभयो। अहिले त 601 जना छैन अहिलेको संघीय संसदमा त 275 जना छन्। किन प्रदेशमा छैन? प्रदेशमा गरे प्रदेश छन् तपाईको जिल्लामा छन् नगरमा राजा महाराजाहरू र उनका वरिपरि सुकिला मुकिलाले यो देशको नेतृत्व गरेका छन्। मन्त्रीदेखि सांसद त्यस बेलाको माननीय जे भए पनि। अरू एउटा कुरो तपाईलाई भन्छु उहाँलाई पनि भन्छु दुवैजनालाई चप्पल लाउने मान्छेले जुत्ता लाउन पाउने कि नपाउने? आफ्नो क्षमता लागि अरूले भ्रष्टाचार गर्न पाउने कि भ्रष्टाचारको कुरो गरे छैन। मान्छेको आर्थिक स्तर वृद्धि हुन सक्छ। म चप्पल लगाइरहेको छु मैले सधैँ चप्पलै लाउनु पर्ने राजा महाराजाहरूले जुत्ता लाउनु पर्ने कारमा हुनुपर्ने हेलिकप्टरमा हिँड्नु पर्ने। तर अहिलेका जनताका प्रतिनिधि बढी विलासी भएकै कारणले आज जनतामा निराशा आयो। द्याट्स व्हाई यो व्यवस्थाप्रति अहिलेको भावनाहरुभन्दा बाहिर गएर जनताले चाहिँ अब यो व्यवस्था गलत छ हाम्रा प्रतिनिधि नै भ्रष्टाचारमा चुल्लुमा डुब्ले। अहिलेको युग भनेको सूचना प्रविधिको युगमा छौँ हामी विज्ञान प्रविधिमा छौँ। हामीले गरिरहेको बहस संसारका मान्छेले जतिखेर पनि हेर्न सक्छ। अहिले हेर्न नपाए पछि युट्युबबाट जहिले जतिखेर हेर्न पाउँछन्। त्यस कारणले अहिले तपाईको समयको गति बढेको छ स्पिड। त्यस कारणले मान्छेको स्तर अनुसार लेभल अनुसार प्रधानमन्त्री के सडकमा चप्पल लाउँदै हिँड्नु
उहाँले त दिनमा कति ठाउँ भ्याउनुपर्छ, सेक्युरिटीको कुरो आउँछ। त्यस कारणले मान्छेको लेभल क्षमता वृद्धि भइसकेपछि त्यो स्तर अनुसारको यो सामान्य एउटा आम नागरिकको प्रश्न म तपाईँलाई राख्न चाहन्छु। तपाईँ विशेष गरी नेकपाको युवा नेता पनि हुनुहुन्छ र सत्तारूढ दलकै अब प्रतिनिधि भएको हुनाले, त्यो पक्षधर भएको हुनाले मैले एउटा प्रश्न जोड्नै पर्छ। यो आज जनतामा देखेको फ्रस्ट्रेसन के हो त्यसो भए? जस्तो हिजोका राजाभन्दा आजका यी व्यवस्था जो चाहिँ यसको नेतृत्व गर्नु भएको छ, नेताहरू जो चाहिँ जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू बढी विलासी भए, बढी सुविधाभोगी भए र जनताले तिरेको करमा मोज मस्ती गर्न थाले भन्ने आरोप चाहिँ यो के हो त? होइन, अहिले जनता तपाईँको यो व्यवस्थाप्रति निराशा भएको होइन र सरकारले जुन गतिले अहिलेको 2/3 निकट सरकार छ नेकपाको, जुन तरिकाले काम गर्नुपर्ने थियो विभिन्न कारणले गर्न सकिरहेको छैन, कामै नगरेको भन्ने होइन। अहिले तपाईँको चाहिँ सबै जिल्लामा चाहिँ तपाईँको हस्पिटलहरू चाहिँ शिलान्यास भइरहेको अवस्था छ। अहिले स्वास्थ्य सुविधालाई पनि वृद्धि गरिरहेको अवस्था छ। विद्यालयहरू हेर्नुहुन्छ भने वृद्धि भइरहेको अवस्था छ। अहिले तपाईँको सरकारी स्कुलको पढाइ पनि निजी स्कुलको भन्दा राम्रो त्यो गतिमा गइरहेको अवस्था छ। मैले जोड दिन खोजेको कुरो के हो भने जुन किसिमले गतिले हिजो निर्वाचनको बेला अहिलेको जुन सरकारले जनतासम्म गरेका बाचाहरू छन्, प्रतिज्ञाहरू छन्, त्यो जुन किसिमले पुरा गर्नुपर्ने हो त्यो पुरा गर्न नसकिरहेको अवस्था छ र केही गरेको छैन भन्ने पनि अहिलेका नेता र राजनीतिक दलले सब ठिकठाक छ त्यसो भए होइन। पार्ट एउटा कुरो, मान्छेलाई रोग लाग्यो भने के गर्ने? उपचार गर्नुपर्छ। 240 वर्षसम्म राजाहरूले शासन गरेर यो देशलाई कङ्गाल बनाए, चेतना स्तरलाई निकै तल खुम्चाए। नखुम्चाएको भए राजाको विरुद्ध जनता किन सडकमा आए र गोर्खे ठ्याक लगाएर चाहिँ बाहिर निकाले, दरबारबाट बाहिर निकालेकै हो नि त। त्यो जनताको प्रतिनिधि, जनताले मत दिएको त्यस बेलाका सभासदहरूले तपाईँको 2/3 चाहिँ राज संस्थालाई समाप्त गरेको छ। जनताका प्रतिनिधि भनेको ती जनताद्वारा अनुमोदित व्यक्तिहरूले नै राजालाई देखिएको यो व्यवस्थाका विरोधीहरू, गणतन्त्र विरोधीहरू के हुन् त? अब यो सडकमा मैले अघिदेखि पटक पटक भनिरहेको कुरो के हो भने केही मान्छेहरू 3 करोड जनता छन् नेपालमा अहिलेको जनसङ्ख्यालाई अब हामीले हेर्ने हो भने कटिसकेको अवस्था छ। 100 जना मान्छे माइतीघर मण्डलमा, 50 जना मान्छे विराटनगरमा अथवा धनगढीमा कुर्लिँदै भाडाका मान्छेहरू ल्याएर त्यस कारणले अनि 3 करोड जनताले मत दिएर चाहिँ निर्वाचित भएको अहिलेको सरकार भनौँ, अहिलेको गणतन्त्रवादीहरूको अहिले मत भनेको। र म अर्को कुरो उहाँलाई पनि के चुनौती दिन चाहन्छु भने हामीले बहस गरेर गणतन्त्र समाप्त हुने, राज संस्था आउने पनि होइन। अब 2 वर्षपछि निर्वाचन आउँदैछ, एउटा सिट ल्याएर जिताएर देखाउनुहोस्। हामीले त देखाइरहेको छौँ, अनि त्यस कारणले राजालाई चुनावमा आउन चुनौती हो। चुनौती होइन, राजा सबैको साझा हुन्। मलाई एउटा कुरा भन्नुहोस् न, त्यसो भए राजा सबैको साझा हुन्। राजा चुनावमा किन आउनु संविधान र सदनबाट फालिएको व्यवस्था र राज संस्था सडकबाट ल्याउँछु भनेर ल्याउँछौँ हामी, ल्याएर देखाउँछौँ। व्यवस्थामा राज संस्था ल्याउनलाई संसदबाट बहुमत प्राप्त गरे। संसदबाट होइन कि तपाईँको नेपाल तेस्रो जनआन्दोलनको सुरुवात हुँदैछ। हेर्नु भयो देशैभरि तपाईँ त मिडियाको कर्मी एउटा तपाईँ त एउटा सूक्ष्म अध्ययन गरेर बस्नु भयो। तर यहाँ केही नेकपाका कार्यकर्ताहरू, केही नेकपाका नेतृत्वहरू, केही भ्रष्टाचारमा चुल्लुममा डुबेका कौवाहरू कराउँदैमा यहाँ केही पनि हुँदैन छैन। नेपाली जनता कोहीबाट परिचालित भएका पनि होइनन् र हिजो चुनावका दिनमा मासुका चौटा र झोल रक्सी बियर खुवाएर चाहिँ चुनाव जितेका जस्ता यो अहिलेको आन्दोलन होइन। त्यस कारणले गर्दा अहिले के हो भने इमान राष्ट्रियताका विषयमा लिएर चाहिँ नेपाली झन्डा जोगाउन र देश जोगाउनका निम्ति स्वतन्त्र तरिकाले आफ्ना जागरुक भएका युवाहरू हुन्। त्यस कारणले गर्दा कुनै भाडाका टट्टु कार्यकर्ता जस्ता चाहिँ यो अहिलेका नेपाली जनता होइन, परिचालित र अरूबाट स्पोन्सर गरिएको होइन। भन्नुभयो त उहाँहरू त्यही वर्ष चल्नु ल्याइएका व्यक्तिहरू होइन। एउटा कुरो के बुझ्नु पर्यो भने उहाँहरू यसरी चल्नु भएको अहिलेको राजनीतिक दलहरू कसरी चल्यो भने तलदेखि उहाँहरूको अभिभावकले त्यही सिकाउनु भयो, उहाँहरूको गुरुले त्यही सिकाउनु भयो कि विदेशीबाट अरूबाट कोहीबाट परिचालित छ, चाबी हामीसँग छैन, ताला मात्रै छ, अर्काले खोलिदिनु पर्छ भन्ने त कार्यकर्ता उहाँहरूको अभिभावक हो। मलाई म त के सुझाव दिन्छु भने तपाईँ यति यो देशको नेतृत्व युवा आउने हो भने तपाईँको नेतृत्वलाई 2टा अध्यक्षले राखेर बहस गर्नुहोस्, कुरा गर्नुहोस्।
तपाईँहरूको त्यहाँ के छ भने उहाँ आफूले किचलोमा मिलाउन सक्नु भएको छैन जनताको कसरी भविष्य हेर्न सक्नुहुन्छ उहाँहरूले भने अहिले अहिले मौका हो नेकपा विवादमा छ काङ्ग्रेस आफ्नै तयारीमा छ यही बेला हो मौका छोप्नु पर्ने भनेर तपाईँहरू सही यो मौका प्रतीक्षामा हुनुहुन्थ्यो होइन तसर्थ यो- समयले होइन अब समयले नै अगाडि बढ भनेको हो हामीहरूलाई किन भन्दाखेरि अति नै भयो यो देशमा अब उहाँहरूले के भन्नुभयो भने यो व्यवस्था हामी सडकबाट उखेलेर फालिदिन्छौँ भन्नुभयो अब यो गणतन्त्रलाई हामी मैले- सडकबाट उखेलेर अब फालिदिन्छौँ यो भन्नुभयो। नि अब उहाँहरूले 1000जना मान्छे त्यो माइतीघर मण्डलामा ल्याएर देखाउनुहोस् 1000जना त्यो चाहिँ निष्पक्ष जनता हुनु पर्यो क्या अस्ति किनेका बुटोलमा मान्छे हुनु बुटोलमा भएन बुटोल त्यस काठमाडौँमा कारणले हेर्नुहोस्। अब यो खासमा त यो बहतिर हामी लाग्नै नहुने हो गर्नै नहुने किनभने यो राजा आउनै सक्दैन क्या त कल्पनै नगर्नुहोस् कल्पना तर गर्दा हिजो आएर के मान्छेले हुन्छ? के भन्थे भने रामप्रसादजी यो देशबाट राजा कहिले हट्दैन राज संस्था बिनाको प्रजातन्त्र कल्पना गर्न सकिन्न भनेर बिपी कोइरालाले पनि घाँटी जोडेर जानुपर्छ भन्नुभएको थियो हेर्नुहोस् आज तपाईँ भन्दै हुनुहुन्छ यो देशमा राजा आउन सक्दैन राजनीतिमा र जनताले चाह्यो भने के चिज असम्भव छ रामप्रसादजी मलाई भन्नुहोस् त होइन जनताले चाहेको छैन पहिलो कुरो जनताले राजा चाहेको उहाँहरू जनता होइन त्यसो भए सडकमा आएको जनता होइन जनता अहिलेको हाम्रो यो जुन विधि छ निर्वाचन प्रणालीमा त जसले बढी मत ल्याउँछ जस्तै एउटा सांसदकै कुरो उठ्छ कुनै सङ्घको अथवा केन्द्रको सांसद उठ्छ 19,000 मत ल्यायो तर अर्कोले 19,001 मत ल्याउँदा त्यो 19,000 मत ल्याउने पराजय हुन्छ 19,001 मत ल्याउनु पर्छ त्यस कारणले उहाँहरूलाई म खुल्ला चुनौती दिन्छु राजा ल्याउनुहोस् त्यसको लागि निर्वाचनमा तपाईँहरू राजा ल्याउने पक्षको पार्टी खोल्नुहोस् चुनावमा आउनुहोस् 2/3 बहुमत ल्याएर संविधानलाई परिवर्तन गर्न सक्छ नेपालको संविधानलाई 2/3 जनमतले सांसदहरूले त्यसलाई परिवर्तन गर्न सक्नुहुन्छ 2/3 बहुमत ल्याएर सरकार बनाउनुहोस् संसदबाट चाहिँ अनि राज संस्थाको घोषणा गर्नुहोस् विधि प्रक्रियामा जाउँ त्यसरी जाउँ न हिम्मत छ यो दुईजनाले बनाएको चुनौती छ संविधान हामी मान्दैनौँ। कसरी दुईजना यो कसले बनाएको विदेशीले एजेन्टहरूले विदेशीले दालेको चाहिँ संविधान हामी मान्छौँ भनेको कस्तो कुरा गर्नुहुन्छ यो त अनि 3 करोड नेपाली जनता तपाईँहरू हो। जनतालाई चुसेको यस्तो 240 वर्षसम्म यस्तो- चुस्ने तपाईँ अलिकति जनताको युवा नेता जस्तो छोरालाई कुरा गर्नु, युवा के जस्तो को कुरा युवा गर्नु, युवाको जस्तो कुरा गर्नु। तपाईँहरू हावा कुरो के कुरा गरेर गर्नुहुन्छ तपाईँहरू यार के कुरा गर्नुहुन्छ यो वृद्ध गोरुले अहिले गाई त ओगटे तपाईँको जस्तो कुरा भने चाहिँ- जस्तो केही दुई चार मान्छेले वृद्ध आश्रममा तपाईँको- बस्ने मान्छेहरूलाई अगाडि ल्याएर तपाईँको अध्यक्षलाई करोडौँ लाखौँ रुपियाँ चाहिँ उपचार खर्च गर्दा उनी नेपाली नागरिक एउटा नारीले चाहिँ एउटा चाहिँ आफ्नो बच्चा जन्माउनलाई चाहिँ तपाईँको हस्पिटलमा र सिटामोल खान नपाएर चाहिँ मृत्यु भएको अवस्थामा तपाईँ अझ ठुल्ठुला कुरा गर्नुहुन्छ हेलिकप्टर सरकारले हेलिकप्टरसम्म लगेर सुत्केरीको उद्धार गरे ठुल्ठुला बनाएका नेताका माधव, नेतृत्वका सरकारले गरेको कुरो चाहिँ नेताले गरेको हुने हिजो के कहाँ गयो सरकारले? राजाको के गर्यो पालामा सरकारले? अहिलेको जति तपाईँको हस्पिटलहरूको विकास थियो, एउटा छोटो कुरा भन्ने शिक्षा मैले- स्वास्थ्यमा पहुँच थियो सबैको एउटा म छोटो कुरा यसरी के बोल्न गर्छु पर्छ सुन्नुहोस् हामी है। राजाको एसियामा- पालामा यहाँ सुन्नु, दक्षिण एसियाकै तपाईँको सरकारले के चाहिँ राम्रो काम गर्यो भने म मेरो सरकार होइन नेपाली जनताको सरकार। नेपाली जनताको मेरो नेपाली होइन, जनता म मान्दिनँ तपाईँले नमानेर हुन्छ म मान्दिनँ। तपाईँ कानुन मान्दिन म सरकार मान्दिन प्रधानमन्त्री संविधान म मान्दिन मान्दिनँ। मेरो भन्ने को हो तपाईँको हैसियत के हो तपाईँ हैसियत नसुन्नुहोस् एउटा कुरा, यो देशको तपाईँ- जनता हो यसरी जनता- याद गर्नुहोस्। तपाईँ नागरिक कानुन भन्ने नमान्ने, समस्या सरकार हुँदैन। नमान्ने। मेरो कुरा सुन्नुहोस् दोस्रो चिज के हो 10 भने भोट ल्याउनुहुन्न चुनावको लागि सरकार नमान्ने यो देशमा के सुरेशजी, तपाईँको हैसियत के होला भन्नुहोस् त आज राजा होइन, सरकार उहाँहरूको जस्तो भ्रष्टाचार गर्ने कानुन हैसियत मान्दिन हाम्रो भन्नु, होइन। संविधान मान्दिन भन्नु होइन, को उहाँको उहाँहरूको हो? जस्तो यो देशमा विधिको विधि शासन कानुन छ, नमान्ने यहाँ कानुन सुन्नुहोस्, छ। कसले बनाएको विधि संविधान नेपाली भन्दा जनताले माथि बनाएको कसले विधिमान 2047 सालको संविधान हामी मान्न तयार छौँ। उहाँ जनताले मत के रे? दिएर कसले यो दियो? लोकतन्त्र जब जब सर्वोच्च- निर्वाचन प्रणालीबाट जितेर आएका जनप्रतिनिधिले मान्दैन भन्नुहुन्छ संविधान मान्दैन भन्नुहुन्छ तपाईँ हो होइन, यहाँ कस्तो हो सुन्नुहोस्, तपाईँ भन्नुहोस् त 2047 सालको संविधान कसले फाल्यो जनताले फालेका थिए त्यो कुरा भन्नुहोस् पहिला 2047 सालको संविधान कसले फाल्यो अब यहाँ सुन्नु नेपाली जनताले फालेको 2047 संविधान 2047 सालको संविधानलाई 2062 को जनआन्दोलन जनआन्दोलनको पछिको जनता हो ठिक छ संविधानले त्यो संविधान फाल्यो भन्ने थिएन पढ्नु भएको छ भन्ने थिएन त्यहाँ एउटा मात्रै बुझा के सहमति भएको थियो 7 बुधे राजासँग सहमति हुँदाखेरि त्यहाँ थुप्रै सहमतिहरू अहिले बाहिर आएको छैनन् हेर्नुहोस् त्यो बेला अब यिनको के हो पहिला भयो भने अहिले कम्युनिस्टहरू चाहिँ कसरी डरायो भने अब हैसियत त उहाँहरूको म हैसियत त म उहाँहरूलाई भन्न के भन्ने हेर्नुहोस् तर तपाईँको हैसियत छैन भने उहाँले उहाँले भन्नुहुन्छ भन्नुहुन्छ तपाईँ को हो त? यो नेपाली देशको नागरिक जनताको होइन हैसियत छैन भन्नुहुन्छ। उहाँले भन्नु खोज्नुभएको नेपाली नागरिक सरकार हैसियत मान्दिन छैन। कानुन संविधान तर मान्दिन एउटा चिज भन्नु के हो भने हामीसँग त्यो हैसियत छैन भ्रष्टाचार गर्ने तपाईँ राजा राजा बलात्कार भन्नुहुन्छ, राजाले गर्ने, संविधान मेरो कानुन मान्नुपर्छ मेरो कुरा होइन? सुन्नुहोस् तपाईँले बलात्कार भनेको गर्ने राजाले भ्रष्टाचार मान्नुपर्छ। गर्ने त्यो हैसियत हाम्रो होइन हामी एक राजा सबैको साझा अनि तपाईँहरू हिन्दू राष्ट्र चुनावमा आउन पनि नचाहने अनि सडकबाट राजा ल्याउँछौ भनेर त्यो हुर्की कसको लागि तेस्रो कसरी जनआन्दोलन देखाउनुहुन्छ? सुरुवात हुनेछ आन्दोलनको जग बने राजा आउँछ ढुक्क हुनुहोस् यो दिशा र अर्को कुरा, आन्दोलनबाट यो यो विषयमा गणतन्त्र र म- राजा फर्काउँछौ गणतन्त्रलाई उहाँको फाल्छौ यो भन्नुहुन्छ। हावादारी अर्को कुराको अर्को। विषयमा म धेरै बहस गर्न चाहन्न एउटा कुरा तपाईँ सुन्नुहोस्, रेकर्ड गर्नुहोस् अहँ। यदि यो देशमा हुँ। राज संस्था आयो भने रामप्रसाद रिजालले त्यही दिनदेखि यो राजनीतिबाट सन्यास लिन्छ अनि तपाईँ मैले यस्ता सबै कुरो हजारौँ छोडेर सन्यासीहरू के चाहिँ गरेका छन् र यहाँ? पार्टीको होल टाइम राजनीतिमा आएको छु
एउटा कुरा सुन्नु, त्यस कारणले नेपाल कम्युनिस्ट राज पार्टीले संस्था अर्को कुरा आउँछ भने भने हावादारी कुरो यो नेपाल मेरो सरकारले आमा गर्नुपर्छ। आउनु र मैले आमालाई आजभन्दा 10 वर्ष अगाडि दाह संस्कार गरिसकेको छु। आमा खस्नुभयो, बित्नुभयो। अब मेरो आमा आउनु र पूर्व राजा अथवा अहिलेको राजा तपाईँ, आउनु कुरो एउटा उहाँहरू अहिलेको राजा हो। राजालाई म जनताले आमालाई माया चाहेपछि आउन गर्छु। सक्छ सक्दैन, मैले अघि सडकबाट जनताले चाहेपछि आउन सक्छ सक्दैन? जनताले चाहेकै छैन। चाहेर आउँछ आउँदैन? ती सडकमा अहिले 2-4 जना मान्छे मैले देखे आउँदा ती जनतै होइन। सुरुवातमा को हो त जनआन्दोलन ती? बन्दाखेरि ती त यस्तै त भन्छ नि। अहिले सडकमा आएका को हो? सरकारको विरुद्ध, उहाँले भन्नुभयो संविधानको सडकमा आएका विरुद्ध, को हुन् बताइदिनु न त। गणतन्त्रको को? विरुद्ध, सडकमा आएका को भन्नु न। संहिताको विरुद्ध चलखेल गर्ने षड्यन्त्रकारी प्रतिगामी शक्तिहरू हुन्। हो, ए ती जनता होइन। ती जनता होइनन्। भनेपछि तपाईँहरूमा त कम्युनिस्टका मात्र त्यो भएर मैले तपाईँको कम्युनिस्ट सरकार काङ्ग्रेसको मान्दिनँ। कुरो होइन। यहाँ निर्वाचन सुन्नुहोस्, मैले भने मेरो कुरा 2 सुन्नुहोस्। वर्षपछि फेरि संसदको एउटा कुरा पार्लियामेन्टको के सुन्नु निर्वाचन पर्यो हुँदैछ। भने- त्यो निर्वाचनमा आउनुहोस्। निर्वाचनबाट राजा आउँदैनन् के हेर्नुहोस्, कुनै पनि प्रणाली नै छैन राजा आउने विश्व इतिहास आउनै छैन। नसक्ने कुरो अब कताबाट आउँछन् त्यो त? त समयले देखाउँछ। आउन सक्नेमा निर्वाचन तपाईँहरूको मुटु दरो बनाएर भन्नुहोस्, हामी- छिटै आउँछन् राजा। हामी हेर्नु। तपाईँको नेतृत्वले गरेर भन्नुहोस्, अब आउँछन्। एउटा चिज सुन्नुहोस् है, म अर्को अब नेपाली अलिकति यहाँ जनतालाई एउटा कुरो के हुन्छ भने, भन्नै पर्ने कुरा के छ अलिकति भने सरकारले पूर्व राजालाई जे भए पनि सम्मान गरेर नागार्जुन दरबारमा राखेको छ। यही अवस्था छ सय- रह्यो भने, छ सय राजा यही जन्मिएछन्। अवस्था रह्यो भने होइन। राजाको सुरक्षामाथि, राजाको सम्मानमाथि ठेस पुग्न सक्छ। तपाईँहरूले भने मतलब तपाईँको केपी प्रचण्ड, माधव कुमार केपी नेपाललाई प्रचण्ड राम्रो हो? केपी प्रचण्ड त्यसले मेरो के होइन, हो? फेरि? जनताद्वारा हँ? निर्वाचित प्रधानमन्त्री हो, मेरो होइन। ती जनताबाट जनताको चुन- प्र- अनि तपाईँहरू हिजो गौतमलाई निर्वा- जनताले चुनेको थिए, नारायण काजीलाई जनताले चुनेको थिए कि त्यो कहाँबाट अब एउटा चोरबाट सिस्टम- ल्याउनु भयो? त्यो के सम्मानमा सिस्टम? तपाईँ पनि ल्याउनु न, के राजालाई सिस्टम चोरबाट थियो? ल्याउनु हँ? न। सिस्टम खोज्ने यहाँ सिस्टम कुरा गर्नुहुन्छ अझै? जनताले निर्वाचित गरेका प्रतिनिधि हुन् नारायण काजी श्रेष्ठ। समानुपातिक निर्वाचन प्रणाली भने के हो? राष्ट्रिय कसरी सभा भने आइए? के हो? हँ? राष्ट्रिय पछि सभामा चाहिँ तपाईँको- तपाईँको हारेका मतको मान्छेहरू आधार जतिखेर जे गरेर पनि पाइयो? हारेको भन्ने कुरो होइन। हँ? परिस्थिति कस्तो- अनुसार, कस्तो आवश्यकता परिस्थिति? अनुसार। परिस्थिति अनुसार अब आमा यो बेच्ने- सुन्नु, आमा बेच्ने नेपाल परिस्थिति कम्युनिस्ट अनुसार, पार्टीको धर्म बेच्ने यहाँ सुन्नु, आमा परिस्थिति अनुसार नेपाल आमा कम्युनिस्ट बेच्ने। पार्टीले कसलाई सांसद बनाउने? हँ, आमा रिक्त बेच्ने। रह्यो, रिक्त रहेको त्यो सांसद हो। जन्म दिने आमा बेच्ने त्यो रिक्त पछि रहेको तपाईँको- सांसदमा कसलाई लाने भन्ने कुरो नेकपाले डिसिजन गर्ने। उहाँले यसलाई लैजा, यसलाई किन लगिस् भन्ने अधिकार छैन। आउन प्रत्यक्ष काङ्ग्रेसको सिट खाली भयो भने समानुपातिकमा अथवा राष्ट्रिय सभामा काङ्ग्रेसले मनोनित गर्ने कोटामा कसलाई लाने भन्ने ल कुरो ठिक छ। अब कार्यक्रमको अन्त्यमा छु। म एउटा मात्रै प्रश्न यहाँनिर जोड्न चाहन्छु। विशेष गरी यो व्यवस्थाप्रति प्रश्न उहाँहरूले खडा गर्नु भएको छ। उहाँहरू राजतन्त्रको पक्षधर हो, उहाँहरूले यो देशमा चाहिँ राष्ट्रवादी भने राजा मात्रै हो भनेर उहाँहरूको वकालत छ। तपाईँहरू भनिरहनु भएको छ यो देशमा प्रजातान्त्रिक व्यवस्था र प्रजातान्त्रिक व्यवस्थामा चाहिँ जनताका प्रतिनिधि नै यो देशका सच्चा पहरेदार हुन् र वास्तविक राष्ट्रवादी हुन् भनिरहँदाखेरि अहिलेको उपलब्धिप्रति, गणतन्त्रप्रति जनताले खोजेको घाँस बाँस कपास सामान्य आवश्यकताहरू पुरा गर्न नसक्दाको आजको यो आक्रोश हो या यो व्यवस्था आज खतरामा परेको हो यो विषय मैले या हजुरलाई के गर्न सकिन्छ त अब यसका लागि? मुख्य कुरो के हो भने अहिलेको व्यवस्थामाथि भन्दा पनि सरकारले जुन किसिमले गतिले काम गर्नुपर्ने हो गर्दा गर्दै गर्न नसकिरहेको अवस्था छ। त्यस कारणले सरकारको कामलाई प्रभावकारी बनाउनको लागि सडकमा जनता मात्र उर्लेका छैनन्, नेपाल कम्युनिस्ट पार्टीमा पनि विधि पद्धति सिस्टममा चलाएर एक व्यक्ति एक पद चाहिँ ओगट्नुपर्छ अथवा बनाउनुपर्छ र पार्टीलाई सिस्टममा लानुपर्छ। पार्टीको निर्णय सरकारले मान्नुपर्छ र सरकारलाई प्रभावकारी बनाई जनतासँग गरेका एजेन्डाहरू छन्, बाचाहरू छन्, प्रतिज्ञाहरू पुरा गर्न नेकपाभित्र लडाइँ लडिरहेको छ। यही महिनाभित्रमा त्यो कुर्सीको लडाइँ हो कि कुर्सीको- स्वार्थको लडाइँ हो व्यवस्था कि यहाँ सुन्नु, यो देश र कुर्सीको जनताका लडाइँ लागिको होइन, लडाइँ हो? व्यवस्थालाई बलियो बनाउनु पर्यो। संहिता, गणतन्त्र, लोकतन्त्र जुन हिजो 62-63 सालको जनआन्दोलन, मधेस आन्दोलन, माओवादीको सशस्त्र विद्रोह, आदिवासी जनजाति लगायत उत्पीडित वर्गहरूले गरेका आन्दोलनबाट प्राप्त यो भने गणतन्त्र संहितालाई कार्यान्वयन नगर्नको लागि सडकमा केही मानिसहरू, केही झुन्डहरू, प्रतिक्रियावादीहरू अलिमुख समयले कुरा गर्नु। सलबलाइरहेका छन्, बुझ्नुभयो? छटपटाइरहेका छन्। माछालाई चाहिन्छ पानी, पानीबाट माछालाई निकालेर बाहिर ल्याइदिनुहोस्, सडकमा चौकमा ल्याइदिनुहोस्। कसरी छटपटिन्छ माछा, त्यसरी ती छटपटाइरहेका छन्। भूतप्रेत आत्माहरू तर्साइरहेका छन्। त्यस कारणले अब जनताको म्यान्डेट के हो भने सरकारले बलियो हुनु पर्यो, यो गणतन्त्र बलियो हुनु पर्यो। गणतन्त्र आज खतराको घन्टी बजेको, गणतन्त्रमाथि चाहिँ तरबार झुन्डेको हो त्यसो भए? होइन, मैले भनिसकेँ, प्रेत आत्माहरूले तर्साइरहेका छन् तर गर्न त केही सक्दैन। मरेको मान्छेले यही गति र यही ढङ्गले जानुभयो भने हामी के गर्छ? हामी छोड्दिनु न। गणतन्त्र किन खतरामा लड्नु? पर्छ। यहाँ सुन्नु, तपाईँलाई मैले भने देशभरिको आन्दोलन यो देखेर महिनाभित्रमा ढ्याक्रो आज छोड्दिनु। मङ्सिर 15 15 गते गते मङ्सिर भित्रमा
यो पार्टी नेकपा विधि पद्धतिमा पुग्छ, त्यो किसिमको निर्णय हुन्छ। पार्टी घम्साघम्सी चर्काचर्की जस्तो परेको छ, पार्टीभित्र बहस भइरहेको छ। तर यो पार्टी बलियो बनाउनु, सरकार बलियो बनाउनु, जनताका एजेन्डाहरू, मागहरू, जनता जुन त्यसो शिक्षा, गर्नु, स्वास्थ्य, तपाईँ पार्टी रोजगारका बलियो कुराहरूलाई बनाउनु, त्यो अगाडि तपाईँ बढाउनको त्यति हो। लागि त्यो जनताको किसिमले सरकार छ, सिरियस भएर नेकपा पार्टीका बैठकहरू बसिरहेको अवस्था छ, भेटवार्ताहरू भइरहेको अवस्था छ। यो तपाईँको त्यस पार्टीको कारणले कुरा हो। अब त्यो नेकपा कुरा हो। बलियो नेपाली हुनुको जनताको अर्थ कुरा के हो होइन भने नि। यो मलाई गणतन्त्र बच्छ कि बच्दैन यो व्यवस्थाप्रति तपाईँ चिन्तित हुनुहुन्छ कि हुनुहुन्न मलाई भन्नुहोस् त। गणतन्त्र चाहिँ जान्छ, राजा आउँछ संहिता र भन्ने कुरो गणतन्त्रहरू हास्यास्पद। देशमा सधैँ छैन। यतातिर समय नै खर्च नगरौँ न। किन? गणतन्त्रको विकल्प राज संस्था हुन सक्दैन। कसले भने किन गणतन्त्रको विकल्प गणतन्त्र हो। सरकारका कमजोरीहरू छन् भने त्यसलाई सच्याउँदै जानुपर्छ। गणतन्त्रको विकल्प राज संस्था हुनै सक्दैन भनेर उहाँले भन्नुभयो। उहाँहरूले बोल्ने त्यो उहाँले जानेकै त्यति हो। उहाँहरू धमिलो पानीमा माछा मार्ने मान्छेहरू हो। हामी समुद्रमा गएर पौडी खेल्यौँ, समुद्रमा गएर चाहिँ के हो, कस्ता घोयल माछा कहाँ के छन्, कसरी बस्यान् सबै थाहा। यो राज्य देश हेर्ने त राजाले हो। यी उहाँहरू के धमिलो पानीमा माछा मार्ने, खुर्सानीको धुलो हाल्ने, नेपाली जनतालाई झुक्याउने, नेपाली जनतालाई चकनाचुर बनाएर झुक्याएर बस्नु भएको थियो। अब नेपाली जनताले त्यो खुर्सानीको धुलोबाट आँखा पानी हालेर ओभानो बनाएर बस्नु भयो। अब तयार हुनुहुन्छ। अब कतिखेर सिरिपेस लाएर राजालाई ज्ञानेन्द्रलाई ल्याएर नारायण ल्याउने मात्रै तयारी हो। यो पनि उहाँहरूले गर्नुहुन्छ एउटा चिज। र अर्को चिज म के भन्छु भने सम्पूर्ण नेपाली जनताहरूले विश्वभरि छरिएर बसेका नेपाली जनताहरूले एउटा चिज मात्रै के बुझ्नुपर्छ भने दक्षिण एसियाकै भ्रष्टाचार एक नम्बरमा नेपाल ल्याउनलाई यो सफल प्राप्ति हुनुभयो उहाँहरूको सरकार, उहाँहरूको नेतृत्व। यसमा म के भन्छु भने यसमा चाहिँ बधाई दिन चाहन्छु कि नेपाली जनताको शिर नुगाउनु भयो। ऐतिहासिक अहिलेसम्म नभएको भ्रष्टाचार गरेर र यत्रो हुँदा पनि नेपाली नारीहरूलाई तपाईँको बलात्कृत हुँदा पनि कसैले न्याय नपाइकन, महिलाहरूले तपाईँको उत्पीडन दलित वर्गका महिलाहरूले कहीँ पनि न्याय नपाएको अवस्थाले गर्दाखेरि हामी कम्युनिस्ट, हामी जातीय, हामी चाहिँ धार्मिक यो भनेर उहाँहरूले चाहिँ यो सनातन गर्नुको अर्थ छैन र गणतन्त्रको कुनै भविष्य छैन। र अब राज संस्था आउँछ त्यसो भए गणतन्त्रको राजा फर्किनुहुन्छ हुन्छ र किन गणतन्त्रको विकल्प राज संस्था हो त्यसो हो। किन भन्दा संहिताले त्यो मलाई एउटा कुरा भन्नुहोस् न त। त्यसो भए राज संस्था जनताको त्याग, तपस्या, बलिदानबाट नेपाली जनताको भावना अनुसार आउँछ कि विदेशी प्रभु या बाह्य शक्तिको अनुसार तपाईहरुले सोचे जस्तो कसैले लिनुस् भनेर चाहिँ तपाईहरुलाई दक्षिणा दिएर आउँछ? मलाई भन्नुहोस् त। सही भन्नुभयो। नेपाली जनता हामी के भन्छौँ भने यदि कोहीले पनि विदेशी, म अहिलेसम्म तपाईँलाई म यही भने म 22-25 चोटि पक्राउ परेको मान्छे हो राष्ट्रियताका विषयमै। म कुनै पनि म राजनीतिक दलमा अहिलेसम्म म छैन। मेरो पार्टी सदस्य म 12 वर्ष भयो मेरो यता ल्याउनुस्, म पार्टी सदस्य कसैको पनि तपाईँ त राजावादी हो, सिंह के रे तपाईँको नारायण नीति छिरिरहने मान्छे हो। तपाईँ सोध्नु न। अब मेरो कुरा सुन्नुहोस्। त्यसकारणले गर्दाखेरि हामी के भन्छौँ भने राज संस्थालाई कुनै विदेशी प्रभुहरूले लिएर आएर ल्याउने चिज होइन र हुने चिज पनि होइन। यो राजा भनेको चिज के हो भने विदेशीहरूले राजालाई वीरेन्द्रलाई मार्नुको कारण पनि विदेशीहरूको र यहीँका नेतृत्वहरूको केहीको हात छ। र मदन भण्डारी नमारेका भए होइन, मदन भण्डारीका पनि हत्याराहरू पत्ता लागेको अवस्था छैन यो देशमा। अनि त्यस कारणले गर्दाखेरि के हो भने राजा नेपाली जनताको भावना अनुसारै आउँछन्। किन आउँछन् भने गणतन्त्रलाई लन्त राजाले निरङ्कुश राजा भए यताउता भए भन्ने कुरो सबैले भइसकेका छिन्। 10 वर्ष जनयुद्ध भयो होइन, 62-63 आन्दोलन भयो र यिनलाई पठाइया हो नि त। त्यहाँ अहिलेसम्म के गरे भने ठ्याक्कै त्यसको डबल भइदियो। एसियाले विश्वले नै तपाईँको एउटा हेर्ने तरिका नजर गलत भयो। तपाईँको भ्रष्टाचार त्यत्तिकै भयो, वैदेशिक हस्तक्षेप त्यत्तिकै भयो, धार्मिक विश्वले चिन्ने एकमात्र हिन्दू राष्ट्रलाई तपाईँको सखा बनाए, अनि सनातन हिन्दू राष्ट्रलाई धर्मलाई चाहिँ सखा बनाए, होली वाइनहरू पिए होइन, डलरमा बिकेर व्यक्तिगत स्वार्थमा बिकेर यो नसिब भएर चाहिँ चरेस र गाँजा खाएर नतमस्त भएर चाहिँ लागेको एउटा मान्छे लगाए झ्याडी लागु पदार्थ लगाएर लट्ठ भए जसरी यो सरकार त्यसरी लट्ठ्यो र यो कम्युनिस्टहरू त्यसरी राजनीतिक दलहरू त्यसरी लट्ठे। त्यसका विपरीत त्यसको अर्थ नै के हो भने नेपाली जनता अब यो लट्ठिले देश सबै सिद्ध्याइदिए। अब चाहिँ राज संस्थाको भन्दा विकल्प छैन। यी 601 भ्रष्टाचारी दरिद्रहरू र यिनका कार्यकर्ता यिनका झोले आसे पासेले पालिरहनु भन्दा त्यही एउटा राज संस्था ठिक भने नेपाली जनताले यसरी अगाडि बढेका र यसका विकल्प खोजेका हुन्। अब विकल्प भनेकै राज संस्था हो, जनताले ल्याउँछन् भन्नुभयो। अब तपाईँहरू सच्चिने कि तपाईँहरू पनि यही गल्ती गरेर गणतन्त्रलाई चाहिँ गणतन्त्रको विकल्प किस्तीमा राखेर चाहिँ सदाका लागि बिदा गर्ने? गणतन्त्रको विकल्प गणतन्त्र हो। तपाईँको यो व्यवस्थामा धेरै राम्रा पक्षहरू छन्। मैले अघि पनि भनिसकेको छु, समानुपातिक कुरो, समावेशी कुरो, हैन जनतालाई सबैभन्दा माथि कुराहरू राख्नु, छन्, जनतालाई अधिकारका कुराहरू छन् र सरकारले यो व्यवस्थामा जुन किसिमले गति दिनुपर्ने थियो विभिन्न कारणहरूले, तपाईँले
विभिन्न गर्न कारण, नसकेको आन्तरिक कारण, अवस्था छ। आफ्नै कारण घरभित्रको तर कुचाल हो पनि तपाईँहरूको त हिजो भन्नु राजा जसरी। महाराजाहरूको पालामा भन्दा धेरै यहाँ विकास भएको छन्। तपाईँ शिक्षालाई हेर्नुहोस्, मेरो कुरो सुन्नुहोस्, स्वास्थ्यलाई हेर्नुहोस्, तपाईँको रोजगारको अवस्थालाई हेर्नुहोस्, डक्टरहरू हेर्नुहोस्, उत्पादन कति भइसकेका छन्। प्रत्येक प्रदेशमा एउटा चाहिँ कर्णालीमा हस्पिटलहरू- जन्मिएको एउटाको गरिबको छोरो डाक्टर पढ्न त्यस पाएन कारणले एउटा मतलब अब उदाहरण दिनुहोस्। त्यस कारणले मैले जोड दिन खोजेको कुरो के छ भने सरकारका कमजोरीहरू छन्, 100% संसारमा हुँदैनन्। व्यवस्था पनि के छ भन्दा भर्खर लागू भएको 12 वर्ष भयो, 65 सालले जोड्दा 12 वर्ष भयो। 240 वर्षको राज संस्थामा नभएका कामहरू 12 वर्षमा भएका पनि छन्। र एउटा देखाइदिनुहोस्, एउटा भनिदिनुहोस्। तपाईँ र म अहिले यसरी बोल्न पाउनु यो महत्त्वपूर्ण मेरो कुरा काम हो। सुन्नु न। हिजो राजाको विश्वविद्यालयहरू जति पनि राजाका हिजो पालामा भए यदि मैले अघि पनि भनिसकेँ, अरूको उदाहरण लिन्न, यो देशका प्रधानमन्त्री सामान्य प्रधानमन्त्री केपी शर्मा ओली त्यस बेलाको व्यवस्थाको विरुद्ध, राजाको विरुद्ध पनि पञ्चायत भनेको राजाले चलाएको, 14 वर्ष जेल जानु पर्यो। कतिले चाहिँ कतिको हत्या भएको अवस्था छ। त्यसकै भाडा उठाउनु भयो, ब्याज उठाउनु भयो। र अहिले मैले चाहिँ जोड दिन भ्रष्टाचार गरेर। खोजेको कुरो के हो भने अब यो गणतन्त्रको विकल्प गणतन्त्र हो। गणतन्त्रमा कमजोरीहरू छन्, यसलाई प्रभावकारी बनाउनको लागि अरे सरकारले आज जनता गणतन्त्रलाई चाहिँ किस्तीमा राखेर विदा गर्न चाहँदैन। जनताको चाहनै छैन। जनताको चाहना के छ भने सरकारले प्रभावकारी काम गरोस्। हिजो निर्वाचनको बेला गरेका प्रतिज्ञाहरू पुरा गर्नु पर्यो भनेर जनताले सरकारलाई चाहिँ घचघचाइरहेको अवस्था छ। सडकबाट पनि तपाईँको नेकपाको नेतृत्व गरेको जुन दल छ, पार्टीले बैठकमै चाहिँ विधि पद्धति र सिस्टम र सरकारलाई प्रभावकारी बनाउनु पर्यो। योग्यता क्षमता भएकोलाई मन्त्रीमा लैजानु पर्यो। काम गर्न नसक्ने मन्त्रीहरूलाई विदा गर्नु तपाईहरुको पर्यो आन्तरिक भनेर। विवाद त्यो हो, देश र उहाँहरूले जनताका त्यो लागि होइन, काम मैले- गर्नुस्। मेरो मैले आग्रह छ आन्तरिक आज विवाद मैले यहाँ भन्नु खोजेको कुरो- गणतन्त्र विरोधी व्यवस्था विरोधी सलबलाउन थालेका छन्। यो व्यवस्था रक्षा गर्ने कि किस्तीमा राखेर सदाका लागि होइन, विदा यो गर्ने? व्यवस्था यो चाहिँ रक्षा तपाईहरुको हुन्छ। काँधमा छ। गणतन्त्र समाप्त हुँदैन। तपाईँ तपाईँ आफ्नै पार्टी रक्षा गरोस्, व्यवस्थाको कुरै अब- छोडिदिनुहोस्। अब पार्टी रक्षा गर्न सक्नु हस्, छैन। यहाँहरू दुवैजनाले बडो महत्त्वपूर्ण विचार र समय दिनुभयो, स्टुडियोसम्म आइदिनु भयो, आजको डिबेटमा सहभागी भइदिनु भयो। म दुवैलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार तपाईँलाई र तपाईँको यो टिभी टुडे परिवारलाई पनि हस्। मेरो तर्फबाट र नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस्, नमस्कार। अब मलाई त पार्टी भन्दा नि हामी चाहिँ अब यो सम्पूर्ण 3 करोड नेपाली जनताले व्यवस्थाका विरुद्ध अब लड्नलाई म अन्तिममा म आह्वान यति नै गर्छु। थ्याङ्क यू सो मच। आदरणीय दर्शक महानुभाव, आजलाई कार्यक्रमको निर्धारित समय सकियो। कार्यक्रममा आज सहभागी हुनुहुन्थ्यो राजावादी हामीसँग विशेष गरी सुरेश गिरी र त्यसै गरी नेकपाका युवा नेता रामप्रसाद रिजाल विशेष डिबेटमा हुनुहुन्थ्यो। विशेष गरी गणतन्त्र के साँच्चीकै खतरामा परेको हो या व्यवस्थाका विरोधीहरू जसरी सडकमा उर्लिएका छन् र समर्थन देशव्यापी जुटाइरहँदा के वास्तवमै अब गणतन्त्रको विकल्प राजा हुन सक्छ या राजा आउन सक्छन् लगायतको विषयमा डिबेट गर्यौँ। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो विशेष सार्वजनिक बहस डिबेटबाट कार्यक्रमको एउटा टिमसँगै कार्यक्रमबाट म पनि बिदा हुन्छु। हवस्, नमस्कार।